त्यो लड्डु ल्याएर आयो क्या उनीहरूले, पहिले मलाई दिए, मैले खान मानिनँ। नमानेपछि फेरि बुवाहरू बाठामा, हेर्नु न अङ्कल, हामीले त आफ्नै कान्छी बहिनी सम्झेर दिएको हो, तर बहिनीले त खान मानेन भनेर। अनि मेरो बुवाले के भन्नु नि, मेरो छोरीको बानी त्यस्तो छैन, उसले चाहिँ अरूले दिएको खाइहाल्ने, नचिनेको मान्छेसँग बोलिहाल्ने, त्यस्तो बानी छैन। अब बहिनी नै भनेर ल्याएछौ भने ठिक छ, हामी खान्छु अनि खान्छ छोरीले भन्नुभयो। अब बुवा मम्मीले खाएपछि मैले नखाने भन्ने त भएन होइन। अनि त्यस पछाडि त मलाई होस् छैन, होस् खुल्दाखेरि चाहिँ मलाई उनीहरूले बम्बईमा लगेर बेचिसकेका रहेछन्। अनि त्यहाँ बेच्दाखेरि चाहिँ उनीहरूले अब ग्याङ रेप होइन, रेप गराए। अनि त्यस पछाडि चाहिँ अब म असफल भएँ, किन भन्दाखेरि मैले आफूलाई त्यहाँनिर सुरक्षित गर्न सकिनँ होइन। अनि म थाहा पनि भएन, पछि होस् खुल्दाखेरि चाहिँ अब आफ्नो शरीर हेरेर आफैलाई घिन लाग्ने, अनि एकदमै अब हुन्छ नि मान्छेको होइन दुःख, जताततै दुखाइ होइन, त्यो अवस्थामा चाहिँ। अनि इभन मलाई त खुकुरी नै तेर्सा हो नि त घाँटीमा होइन, पहिलो घरमा चाहिँ तँलाई चाहिँ काटेर हाम्रो तेरो शरीर एकातिर टाउको अर्कोतिर फाल्छौँ, यहाँ कसैले सोद्धैन कसको शरीर हो भनेर, बरु थुकेर हिँड्छन् भन्थ्यो होइन। अनि त्यो भन्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो नि, बरु मर्नै बेस हो नि त, मैले यो काम यस्तो खालको काम अप्नाएर बस्नुभन्दा मर्नै ठिक छ भनेर मैले घाँटी तेर्साइदिएको थिएँ होइन। मर्छु भन्न चाहिँ अब खोजेँ, मर्ने ठाउँ त्यो कालले पनि त्यहाँ साथ नदिने ठाउँ होइन, अनि भाग्ने त कुरै छैन। अब तिनवटा चारवटा च्यानल गेट छ, गेटै पछि बााउन्सरहरू छ होइन, अनि अब तपाईँको झ्यालहरू पुरै अब ग्रिलको छ, त्यहाँ त्यो ग्रिल खोलेर भाग्ने चान्सेस छैन। त्यो ठाउँमा पुगेपछि सक्यो कि। नमस्ते अनि हार्दिक स्वागत छ, यति सचेत उपस्थित भएको छु र हाम्रो आजको चाहिँ केही हाइलाइट्सहरूबाट यहाँले थाहा पाइसक्नु भएको छ। आज एकदमै एउटा हजुरहरू सबैजनालाई इन्सपायर्ड हुने खालको एउटा सत्य स्टोरी भनौँ न, रियल स्टोरीसँग सम्बन्धित केही कुराहरू लिएर उपस्थित भएका छौँ। सुनिता दनुवार जो म्याम हुनुहुन्छ, जो चाहिँ यति बेला महिला दिदीबहिनीहरूको सँगसँगै सिङ्गो एउटा राष्ट्रको लागि नै एउटा प्रेरणाको चाहिँ नि स्रोत हुनुभएको छ। आज उहाँ धेरै विगतको अतीतदेखि लिएर अहिले वर्तमान अवस्थासम्म के कसरी बितिरहेको छ अवस्थाहरूको बारेमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी म्यामलाई वेलकम गर्छौँ, त्यसपछि कुराकानी गर्छौँ। म्याम, यहाँलाई एकदम धेरै स्वागत छ। हजुर, धन्यवाद समय दिनुभयो। सबैभन्दा पहिला चाहिँ म हजुरलाई धन्यवादै भन्न चाहन्छु। हजुर, धन्यवाद हजुरलाई पनि आइदिनु भयो। अलि अगाडिदेखि नै कुराकानी गर्न एकदम मन थियो होइन, आज जुर्यो, एकदम खुसी पनि लागेको छ हामीलाई। अब आज चाहिँ हजुरको चाहिँ अतीत जे जति पनि बिते सबै कुराहरू चाहिँ केही कुराहरू आज हामीले सोध्नेछौँ। मैले सोध्दै जाँदाखेरि बिचमै भनौँ न, अब केही बाई मिस्टेक बोलिहालेँ भने पनि मैले सुरुमै हजुरलाई चाहिँ माफी मागेँ है म्याम। अलिकति हजुरको बाल्यकालबाट नै सुरु गरौँ न है, कसरी बित्यो अनि कसरी त्यो हुर्किनु भयो हजुर, त्यो अवस्था चाहिँ सर्टकटमा जाउँ न। म चाहिँ जन्मेको दैलेख जिल्ला होइन, मेरो चाहिँ अब घर परिवारमा 10 सन्तान मेरो आमा बुवाको, अनि जसमा चाहिँ 6 मृत्यु भएको, अनि हामी 3-4 चाहिँ जीवित होइन, 4 पनि 3 छोरी 1 छोरा। अनि मेरो आमाको सोच चाहिँ परम्परागत सोच होइन, अनि मेरो सन्तान चाहिँ बोक्सीले खाइदिए, यदि म यहीँ बसिरहेँ भने यो छोरालाई पनि बोक्सीले खाइदिन्छ, अनि म मरेको दिनमा दागबत्ती कसले दिन्छ त भन्ने, त्यसरी चाहिँ सोच होइन। अनि त्यही सोचको कारण, जितको कारणले गर्दा हामीले दैलेख जिल्ला छोड्न बाध्य भयौँ। म चाहिँ अब सानै थिएँ, 5 त्यस पछाडि हामी जम्मू कश्मीरमा गयौँ, अनि त्यहाँ चाहिँ हामीले आलु लगाउने होइन, इन्डियनको जग्गा चाहिँ भाडामा लिएर आलु लगाउने सिजनमा, अनि त्योभन्दा बाहेक चाहिँ हामीले अब च्याउ खोज्ने जङ्गलमा गएर, अनि स्याउको सिजनमा स्याउहरू टिप्ने होइन, बोक्ने कामहरू गर्ने, अनि त्योभन्दा बाहेक चाहिँ मेरो बुवा चाहिँ सिकर्मी डकर्मी दुवै भएको हुनाले, अनि काठ छिर्ने, गाह्रा लाउने, मेरो बाल्यकाल भनेको चाहिँ एउटा बालमजदुरको रूपबाटै अगाडि बढ्यो होइन। अनि त्यो बढ्दै गर्ने क्रममा चाहिँ मेरो केही समयपछि मेरो कान्छा काका जानुभयो त्यहाँ होइन, अनि गइसकेपछि उहाँले चाहिँ मेरो दाइलाई फेरि त्यहाँबाट पनि भगाउनु भयो, अनि त्यो भगाइदिइसकेपछि चाहिँ अब मेरो आमालाई फेरि थप पीडा भयो होइन। अनि लगभग 2-3 बितिसकेको थियो, अनि त्यो अवधिमा चाहिँ अनि बुवा चाहिँ नेपाल आउनुपर्ने भयो, मेरो हजुरबा बितेर 13 लागि आउँदाखेरि, अनि त्यहाँनिर चाहिँ साथीहरूसँग भेट भयो, ए तिम्रो छोरा त नैनतालमा देखाएको छु मैले भन्ने भएपछि, अनि आमालाई आएर भन्नुभयो, अनि भनिसकेपछि आमाले लल यो सबै छोड्ने अब होइन, जसरी हुन्छ छोरा भाटामा जाने भनेर, अनि लगाएको आलु सालु सबै त्यत्तिकै छोरी पनि कुखुरा पाल्ने हरेक एक थियो होइन, त्यो सबै छोडेर अनि हामी चाहिँ हिँड्यौँ, अनि त्यहाँबाट 3-4 हिँडिसकेपछि बल्ल रोड भेट्ने, अनि त्यो रोडमा पुगिसकेपछि अनि पैसा सकियो, अब के गर्ने त भन्ने भयो, पैसा सकिसकेपछि अनि
हामीले चाहिँ त्यहाँ गिटी बालुवामा केही समय काम गरौँ, पैसा हुन्छ अनि जानी नैनीताल भनेर काम गर्न थाल्यौँ। अनि त्यो काम गर्ने क्रममा चाहिँ दुईजना नेपाली केटाहरू चाहिँ ट्र्याक्टर चलाउने होइन, अनि ट्र्याक्टर चलाएर चाहिँ अब भनौँ न गिटीलाई चाहिँ त्यो उसम्म पुर्याउने त्यही गर्थे उनीहरूले। अनि उनीहरू चाहिँ मसँग जिस्किन खोज्ने, बहिनी भन्ने होइन, जिस्किन खोज्ने, तर म चाहिँ उनीहरूबाट जहिले पनि टाढै बस्थेँ। अनि एक दिन चाहिँ उनीहरूले मजाले फकाए मलाई, बहिनी तिमी चाहिँ के अरे हेर तिमी चाहिँ यो उमेरमा होइन बाबुआमालाई चाहिँ हत्केलामा राखेर पाल्ने उमेर हो, तर तिमी त आफै पनि बोझ छौ बाउको, 14 उमेर भने 14 वर्षको भनेको त बाबुआमा पाल्ने उमेर हो भने, अनि बरु हामीसँग हिँड न, तिमीलाई राम्रो जागिर लगाइदिन्छु, पैसा पनि कमाउँछ होइन, बाबुआमालाई पाल्न पनि सजिलो हुन्छ भने। अनि म चाहिँ मुसुक हाँसेँ होइन, अनि मैले भने ए बा मलाई तपाईँहरूले राम्रो जागिर दिने भए होइन, तपाईँहरूले पनि त राम्रो जाहिर गर्नुहुन्थ्यो नि, तपाईँहरू आफै ट्र्याक्टर चालक छ भनेपछि मैले कसरी विश्वास गर्ने कि तपाईँहरूले मलाई राम्रो काम दिन्छ भनेर फेरि उनीहरूसँग टाढेँ। अनि हाम्रो केही समय काम भयो, भइसकेपछि चाहिँ अनि ल अब चाहिँ यति पैसा भएपछि पुग्छ नैनीताल भन्ने कुरा भइसकेपछि, अनि त्यो कुरा उनीहरूले थाहा पाए। अनि थाहा पाएपछि बुवासँग चाहिँ बुवालाई चाहिँ अङ्कल अङ्कल हामी चाहिँ यहाँ काम नगर्ने, हामी तपाईँहरूसँगै जान्छु, बरु तपाईँको छोरा पनि खोज्न सहयोग गर्छौँ भने। अनि मेरो बुवाले के हुनुहुन्ने, हामी हाम्रो कमाइले जाने हो, तिमीहरू कमाइले जाने हो, जान्छ भने हिँड त भन्ने भयो। अनि सामान्य होटेलमा बस्यौँ हामी बेलुका, अनि त्यो लड्डु ल्याएर आयो क्या उनीहरूले, पहिले मलाई दिए, मैले खान मानिनँ। अनि नमानेपछि फेरि बुवाहरू बाटामा, हेर्नु न अङ्कल हामीले त आफ्नै कान्छी बहिनी सम्झेर दिएको हो, तर बहिनीले त खान मानेन भनेर। अनि मेरो बुवाले के हुनुहुन्ने, मेरो छोरीको बानी त्यस्तो छैन, उसले चाहिँ अरूले दिएको खाइहाल्ने, नचिनेको मान्छेसँग बोलिहाल्ने त्यस्तो बानी छैन, अब बहिनी नै भनेर ल्याएको छ भने ठिक छ हामी खान्छु अनि खान्छ छोरीले भन्नुभयो। अब बुवा मम्मीले खाएपछि मैले नखाने भन्ने त भएन होइन, अनि त्यस पछाडि त मलाई होस् छैन, होस् खुल्दाखेरि चाहिँ मलाई उनीहरूले बम्बईमा लगेर बेचिसकेका रहेछन्। भनेपछि लड्डु खाइसकेपछि हजुर बियस हुनुभयो, उठ्दाखेरि त तपाईँ उता बम्बईमा पुगिसक्नु भएको रहेछ है। ठ्याक्क होस् खुलिसकेपछि कस्तो थियो म्याम, त्यो वातावरण वरपर कस्तो देख्नुभयो, 81 अचानक होस् आउँदाखेरि के दिमागमा हजुरको के कुरा खेल्यो? होइन म चाहिँ बन्द कोठामै थिएँ होइन, म एक्लै थिएँ कोठामा, बाहिरबाट लक गरिएको थियो, अनि म झस्याङ्ग भएर हेर्दाखेरि त्यो परिवेशै मेरो लागि त एकदमै नौलो थियो होइन, म जन्मेको नि माटोमा हुर्केको पनि माटोमा भएको भएर अनि त्यस्तो कोठाहरू देखेको थिएन, अनि मलाई चाहिँ एकदमै अत्यास जस्तो लाग्यो होइन, अनि कहाँ कहाँ आएँ जस्तो होइन त्यो भयो। अनि त्यो म उठेको थाहा पाएपछि अनि एउटा मोटी महिला आयो, अनि उसले चाहिँ हो नानी तिमी उठेछ, अब तिमी नुहाइ धुवाइ गर भन्यो। अनि मैले चाहिँ आत्तिँदै म कसरी यहाँ आइपुगेँ होइन, म त बुवा आमासँगै थिएँ, फेरि यहाँ कसले ल्यायो भनेर भन्दाखेरि, अनि उसले चाहिँ तिमीलाई दुईवटा दाइहरूले लिएर आएछन् घुमाउन, अनि अहिले चाहिँ उनीहरू कपडा किन्न गएको छ, तिमीलाई चाहिँ घुमाउनको लागि लिएर आएको, तर तिम्रो कपडा नराम्रो भएको भएर कपडा किन्न गएको, अनि बहिनी उठेपछि चाहिँ नुहाएर बस भनेको छ त्यही भएर भन्यो। अनि मैले चाहिँ अँ म नुहाउँदिनँ भने, अनि मलाई चाहिँ एकदमै मेरो मनभित्र एकदम प्रश्नहरू खेलिरहेको थियो होइन, अनि तर समय बित्दै गयो उनीहरू आएन, अनि नआएपछि अनि पछि उसले चाहिँ पटक पटक तैँले धन्दा गर्नुपर्छ भन्न थाल्यो। अनि मैले चाहिँ होइन दिदी म त धन्दा गर्दिनँ, मलाई आउँदा पनि आउँदैन, घरमा आमाले गर्नुहुन्थ्यो, अनि यहाँ चाहिँ म बाहिरी काम चाहिँ गर्न जान्छु होइन जे पनि, तर पनि म यहाँ काम गर्दिनँ, बरु छोडिदिनु, म बुवा आमा भएको ठाउँ जान्छु होइन, अहिलेसम्म एक रात बस्या छैन बुवा आमा बिना भन्दाखेरि, अनि उसले चाहिँ होइन तैँले धन्दा गर्नुपर्छ होइन, यता गऱ्यो उता गऱ्यो धन्दा गर्नुपर्छ, अनि के गर्नुपर्छ भन्दा मान्छे खुसी बनाउनुपर्छ होइन भन्यो। अनि यो ठाउँ चाहिँ कुन ठाउँ हो भन्दा बम्बई हो भने के, अनि त्यो भन्दा बित्तिकै मेरो त्यो एकदमै अन्धकार होइन, म त चाहिँ जमिन हुने भाषा जस्तो फिल भयो। अनि कहिलेकाहीँ मम्मी बुवाको कुरा सुन्थेँ होइन, बम्बईमा चाहिँ केटी मान्छेहरूलाई यस्तो नराम्रो काममा लगाउँछ अरे भनेर सुन्थेँ, अनि त्यस पछाडि चाहिँ मेरो पनि अब लाइफ सकियो होइन, अब म चाहिँ यो दलदलमा फसेँ जस्तो हुन्छ नि त्यो भयो। अनि जे होस् मैले एक महिना त त्यो कामैलाई स्वीकार गरिनँ होइन, अब कति कुटेँ कति पिटेँ त्यो आफ्नो ठाउँमा छ, अनि अब त्यो भइसकेपछि अब यसलाई चाहिँ यहाँ गर्न सकिँदैन, यसलाई चाहिँ अब यहाँबाट पनि बेच्नुपर्छ भनेर उनीहरूले अर्को घरमा बेचे मलाई पछि, अनि त्यहाँ बेच्दाखेरि चाहिँ उनीहरूले अब ग्याङ रेप होइन रेप गराए, अनि त्यस पछाडि चाहिँ अब म असफल भएँ किन भन्दाखेरि मैले आफूलाई त्यहाँनिर सुरक्षित गर्न सकिनँ होइन, अनि म थाहा पनि भएन, पछि होस खुल्दाखेरि चाहिँ अब आफ्नो शरीर हेरेर आफैलाई घिन लाग्ने, अनि एकदमै अब हुन्छ नि मान्छेको होइन दुःख जताततै दुखाइ होइन त्यो अवस्थामा चाहिँ, अनि पछि म बाध्य भएँ। अब मैले चाहिँ के सोचेँ भने अब मेरो यो मुर्दालाई होइन जसले जसरी चलाए पनि हुन्छ, अब म एउटा जिउँदो लास भएर चाहिँ म यहाँ बस्नुपर्ने रहेछ भनेर
अनि स्वीकारे 5 महिना चाहिँ त्यो काम गर्न बाध्य भए। ए भनेपछि त्यो ग्याङ रेप भइसकेपछि चाहिँ नि हजुरलाई त्यो फिल आयो बिस्तारै भनौँ न होइन, अनि यातना पनि धेरै दिन्थ्यो होला म्याम होइन, एकदम कुट्ने पिट्ने भन्नुभयो होइन, कुटपिट चाहिँ अब त्यहाँ कस्तो हुँदो रहेछ म्याम हजुरले भोगेसम्म, जस्तो त्यहाँ लेडिज पनि हुन्छ अब मेल जो दुवै हुन्छ होइन, केटाले पनि कुट्ने पिट्ने सबै हुँदो रहेछ त्यहाँ? केटाकेटी घरवाली होइन, अनि अब त्यो म्यानेजर बनाउँदाहरू केटाहरू हुने होइन, उनीहरूले पनि कुट्ने। इभन मलाई त खुकुरी नै तेर्सा हो नि त घाँटीमा होइन, पहिलो घरमा चाहिँ तँलाई चाहिँ काटेर हाम्रो तेरो शरीर एकातिर टाउको अर्कोतिर फाल्छौँ, यहाँ कसैले सोद्धैन कसको शरीर हो भनेर, बरु थुकेर हिँड्छन् भन्थ्यो होइन। अनि त्यो भन्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने बरु मर्नै बेस हो नि त, मैले यो काम यस्तो खालको काम अप्नाएर बस्नुभन्दा मर्नै ठिक छ भनेर मैले घाँटी तेर्साइदिएको थिएँ, तर काट्न चाहिँ सकेन। त्यस पछाडि चाहिँ लगत्तै अर्को घरमा बेचेँ। अब त्यहाँ त एकदमै सेन्सिटिभ हुन्छ होइन, भाग्ने त्यो एउटा त त्यो चान्सै छैन, तर पनि हजुरले त्यस्तो कोसिस गर्नुभयो त्यो भाग्ने खालको, त्यस्तो अब भाग्छु म भन्ने कोसिस त्यस्तो गर्नुभयो? कोसिस गर्ने ठाउँ पनि नहुने के त्यहाँ होइन, मर्छु भन्न चाहिँ अब खोजे मर्ने ठाउँ, त्यो कालले पनि त्यहाँ साथ नदिने ठाउँ होइन, अनि भाग्ने त कुरै छैन। अब 3-4 च्यानल गेट छ, गेटै पछि बााउन्सरहरू छ होइन, अनि अब तपाईँको झ्यालहरू पुरै अब ग्रिलको छ, त्यहाँ त्यो ग्रिल खोलेर भाग्ने चान्सेस छैन। त्यो ठाउँमा पुगेपछि सक्यो कि त्यो मौकै आउँदैन है। त्यहाँ 4-5 महिना बस्नुभयो हजुरको, त्यहाँ 4-5 महिना बित्यो होइन, त्यो समयमा तपाईँको होस आइसकेपछि अब सुरुमा लड्डु त्यो जुन खाएको अवस्था थियो त्यति बेला त आमा बुबासँगै हुनुहुन्थ्यो होइन, एकदम आमा बुबाको पनि याद आइरहन्थ्यो होला हजुरलाई? अँ धेरै आउँथ्यो, म त कति सम्झी रुन्थेँ होइन, अब आमाहरूको के हो छ कहाँ छन् कस्तो छ अवस्थाै थाहा थिएन मलाई होइन, अनि त्यो भएर धेरै रुन्थेँ म। त्यहाँ आउने जो जति पनि ग्राहक हुन्थ्यो होइन, अब तिमीलाई म भगाउँछु तिमीलाई यहाँबाट निकाल्न सक्छु भन्ने पोजिटिभ भाइब्स बोकेर पनि आउँदो रहेछन् म्याम? आउँथ्यो आउँथ्यो, मलाई त अब इभन एकजनाले म तँलाई चाहिँ म नेपाल र इन्डियामा दुईतिरै बिजनेस गर्छु होइन, अनि तेरो पैसा कति छ म घरवालालाई तिर्छु, तँ ठेगाना दे म नेपाल पुऱ्याइदिन्छु पनि भनेको थियो, तर त्यो भने पनि त्यहाँनिर विश्वास गर्ने कुनै आधारै थिएन होइन, अब मलाई त्यहाँबाट फेरि उनीहरूले अर्कै ठाउँमा पो नराम्रो ठाउँमा पो बेचिदिन्थे कि, त्यो भएर विश्वासै कसैको पनि गरिँदैन। त्यहाँ धेरै महिलाहरू हुनुहुन्थ्यो होला होइन, जस्तो नेपाली पनि हुनुहुन्थ्यो होला पक्कै पनि, उहाँहरूसँग चाहिँ तपाईँले कुरा गर्ने कोसिस गर्नुभयो नेपाली चेलीहरूसँग? नयाँलाई त हामीलाई बोल्नै दिँदैनथ्यो होइन, अब पुरानो एकजना दिदी थियो होइन, अनि ऊ चाहिँ अब मै त्यहाँ हुँदाहुँदै ऊ नेपाल आयो, एक हप्ता आएर फर्केको दिदी थियो, अनि त्यो दिदीसँग चाहिँ मैले कुरा गरेको थिएँ, मलाई एकदमै अजीब लागेर होइन, किनभने त्यो मान्छे त्योबाट मुक्त हुन चाहन्छ, ऊ चाहिँ किन फर्कियो त भनेर चाहिँ उसँग चाहिँ म बोल्न गएको थिएँ, अनि बोल्दाखेरि चाहिँ मैले सोधेँ दिदी तपाईँ किन यो ठाउँमा फेरि फर्केर आउनुभयो होइन, यो त किन भन्दा यहाँ त मान्छे कहिले उम्किम भन्ने हुन्छ, तर तपाईँ त अब गएर आइसक्नुभयो भनेर भन्दाखेरि, अनि त्यो दिदीले भन्थ्यो क्या बहिनी तिमीलाई मेरो पीडा थाहा छैन होइन, म 12 वर्ष बसेर गएको हो, पहिला आएदेखि म गएकै थिएन, अनि त्यो जाँदाखेरि मैले के पाएँ भन्दाखेरि 1 तोला सुन अनि 2-3 हजार पैसा पाएको थिएँ, गाउँमा गएँ मैले त्यहाँ मान्छेहरूको प्रश्नको उत्तर दिन सकिनँ होइन, किन भन्दाखेरि मसँग पैसा पनि थिएन, त्यसले गर्दाखेरि म फर्किन बाध्य भएँ। मैले के सोचेँ भने अब फर्केर म केही समय आएर काम गर्छु 2-4 वर्ष, त्यो पैसा भनेको मेरो हुन्छ, सर्टेन घरवालीलाई तिर्दै पुग्छ, अनि त्यस पछाडि म आफ्नो खुट्टामा उभिन्छु भनेर भन्नुहुन्थ्यो क्या त्यो दिदीले चाहिँ, त्यति एकजनासँग मात्रै कुरा भयो, अरूसँग त हुँदैन थियो। जस्तो सरसर्ती सुन्दाखेरि एउटा मान्छेले दिमागमा परिकल्पना गर्ने खालको जस्तो कुरा छ क्या म्याम है, त्यो रियलमा होइन भन्ने खालको एउटा भाइब्स आउने खालको कुरा छ, तर यो हजुरले भोग्नुभएको कुरा होइन। 5 महिना बितिरहँदाखेरि नि म्याम जस्तो बिचबिचमा चाहिँ मनमा कता कता आश पनि थियो, म यहाँबाट उम्किन्छु कि एक दिन, म यहाँबाट बाहिर निस्किन पाउँछु कि भन्ने खालको मनमा आशा थियो कि थिएन हजुरलाई? त्यस्तो चाहिँ थिएन मलाई हेर्नु, अब त्यहाँबाट म निस्किने भनेको त्यही 12-13 वर्षमा निस्किन्थेँ होला होइन, तर त्यति बेला चाहिँ मलाई भगवान्ले साथ दिया हो, जुन मैले फेरि पुनः जुन रेस्क्यु भयो त्यहाँ होइन, त्यो रेस्क्यु भनेकै मेरो दोस्रो जन्म हो, अनि त्यो रेस्क्यु हुँदाखेरि पनि अब एकदमै होइन हुने दिनमा पनि अब रातभरि सुतेको थिएन म, अब केही हुँदैछ कस्तो हुँदैछ भन्ने त्यो थियो अवस्था, जब म त्यहाँबाट जब भोलि बिहान भयो, कहिले मसँग राम्रो शब्द नबोल्ने मान्छेले अब बिहानै उठेर उषा फिल्म हेर्न जाउँ होइन, किनभने त्यहाँ मेरो उषा थियो नाम,
भन्नुको पछाडि केही कारण छ भन्ने लागेको थियो मलाई, होइन लाग्नु चाहिँ यसको पछाडि केही कारण छ, त्यही भएर यसले आज माया देखाइरहेछ भन्ने लागेको थियो। अनि दुई तिनचोटि भनिसकेपछि अनि म चाइँ अब बिस्तारै उठेँ, नभए कुटाइहाल्ने होइन, अनि बिस्तारै उठेँ अनि मुखसुख धुने नुहाउने गर्दै जति उसले छिटो भन्थ्यो मैले ढिलो गर्दै गएँ। अनि गइसकेपछि चाहिँ अब लुगासुगा लाएर रुममा सिटिङ रुममा निस्किँदाखेरि मलाई लुगा मन परेन, अनि म दिदी यो लुगा मन परेन म अर्को चेन्ज गर्छु भन्दाखेरि उसले हातमा समातेर तान्न खोजिरहेको थियो होइन, त्यसै म जान्न भनेर बसेँ। अन्यत्यसै छिटो जाऊ छिटो छिटो भन्यो उसले, अनि फेरि फर्केर गएर लुगा चेन्ज गरेर ढोका खोल्दाखेरि चाहिँ प्रहरी होइन एउटा भगवानै मेरो अगाडि चाहिँ उभिएको मैले फिल गरेँ। अनि घरवालीले चाहिँ दौडेर आयो, अनि म 20 वर्ष पुगेको भन् आफ्नै खुसीले गरेको भन् नभए भोलि गएर तँलाई यति मिडियामा नङ्गाउँछ मान्छेहरूले, भोलि गएर तैँले आत्महत्या गर्न बाध्य हुन्छस् भनेर भनेको थियो। अनि तर मलाई त्यो मुक्त त्यहाँबाट मुक्त चाहिएको थियो होइन, अनि मैले चाहिँ उसले सोध्यो मलाई महिला प्रहरीले कति वर्षको 14 त्यसो त दायाँ बायाँ नलाग भने मलाई लाग्नु छैन भने उहीसँग बसेँ। अनि हाम्रो त्यो घरबाट 12 जना चाहिँ हामी रेस्क्यु भयो। हजुरले जस्तो त्यो लुगा अलि मन परेन चेन्ज गरेर आउँछु भन्नुभयो नि, त्यो हजुरलाई सङ्केत आएर बहाना मात्र पार्नु भएको थियो कि साँच्चीकै थियो म्याम त्यो समय चाहिँ? होइन मलाई त्यो मैले बहानै गरे हो, बहानै गरे हो त्यो। जे होस् त्यसरी प्रहरी आएपछि हजुरहरूको रेस्क्यु भयो होइन, त्यसपछि बिस्तारै नेपाल ल्यान्ड हुनुभयो। हामी चाहिँ अब त्यहाँ रेस्क्यु भएपछि हामीलाई त्यहाँ सरकारी गृहहोममा राख्यो, बाल गृहहोममा। अनि त्यहाँ चाहिँ अब एकदमै भनौँ न त्यहाँ यौन शोषण हुँदैन थियो, तर बाँकी बोल्ने शब्द होइन त्यहाँ खानेकुरा फालेर दिने अनि न ओर्ने न ओछ्याउने होइन एकदमै नाजुक अवस्थामा हामी बसेको। अनि इन्डियन हामी लगभग 500 हारेहारीमा चाहिँ छापा मारेर निकालेको थियो, जसमा चाहिँ इन्डियन बङ्गाली उनीहरूको त छिटा छिटै लगिहालेँ, अनि हामी नेपालीहरू मात्रै थियौँ होइन। अनि हामी चाहिँ लगभग 7 महिना हामी त्यहाँ बस्न बाध्य भयौँ। किन बाध्य भयौँ भन्दाखेरि नेपाल सरकारले चाहिँ हाम्रो पहिचान खोजेको अवस्था थियो, उनीहरूसँग नायरता छ, उनीहरू नेपाली हो भने के प्रमाण छ भनेको थियो। अनि अर्को भनेको एचआइभीको पोको भित्रिन्छ र नेपाल भनेको डम्पिङ सेन्टर हुन्छ भनेर दुईवटा कारणले हामीलाई चाहिँ रोकिएको थियो। अनि त्यही क्रममा चाहिँ नेपालमा कार्यरत 7-8 संस्थाहरूले चाहिँ यदि नेपाल सरकार चाहिँ आफ्नो दायित्वबाट पन्सिन्छ भने हामी त्यो छोरीहरू हाम्रो छोरीहरू हामी ल्याउनुपर्छ भनेर उहाँहरूले यहाँ डिसाइड गरेर अनि हामी भएको ठाउँमा पनि घुम्न कस्तो छ अवस्था भनेर हेर्न जानुभएको थियो। अनि त्यो जाने क्रममा चाहिँ म बसेको चेम्पुर भन्ने ठाउँमा हो, त्यहाँ चाहिँ गौरी प्रधान दाई जानुभएको थियो, एकजना स्टुडेन्टसहित जानुभएको थियो। अनि हामीलाई चाहिँ अब त्यति बेला नेपालीहरू भनेपछि एकदमै इरिटेट लाग्ने होइन, अब किनेको नेपाली बेचेको नेपाली, अब त्यहाँनिर चाहिँ तपाईँको शनिबार मोमो ल्याउने नेपाली, मेकअपको सामान ल्याउने नेपाली, लुगा ल्याउने नेपाली होइन, त्यो भएर एकदमै इरिटेट लाग्थ्यो। झन् त्यही माथि गौरी दाई जाँदाखेरि त हामी यति आक्रोशमा आयौँ, चाहिने नचाहिने सबै कुरा बोल्यौँ होला हामीले होइन। अनि उहाँ चाहिँ मुसुक्क हाँसेर मात्रै बसिराख्नुभयो, अनि हामी जब थाक्यौँ अनि त्यहाँबाट उहाँले सुरु गर्नुभयो बोल्न। अनि उहाँले के भन्नुभयो भने म तिमीहरूको रिसलाई आक्रोशलाई सम्मान गर्छु, किन भन्दाखेरि सबै तिमीहरूलाई जे जे यो अवस्थामा पुऱ्याएको छ नेपालले नै पुऱ्याएको हो, तर सबै नेपाललाई एउटै डालोमा हालेर नहेर म बिहे गरेको छैन, तर मेरो तिमीहरू जस्तै भाइ बहिनीहरू 60-70 जनालाई मैले राखेको छु, पालेको छु, पढाएको छु होइन, त्यो भएको भएर अबको एक हप्ताभित्र तिमीहरू नआत्तिकन बस, एक हप्ताभित्र तिमीहरू नेपाल जान्छौ भन्नुभयो। तर हामीलाई त्यो विश्वास गर्ने आधारै थिएन होइन, के हो कि यो हो कि होइन भन्ने भयो। तर नभन्दै एक हप्तापछि चाहिँ अनि त्यहाँको जसले होस्टेल चलाउँथ्यो उसले चाहिँ भोलि तिमीहरू नेपाल जाँदैछौ अनि तिमीहरू तयारी हौ म पुऱ्याउन नेपाल लान्छु भनेर, अनि उसले लिएर आयो हामीलाई नेपालमा, ऊ पनि आयो हामीसँगै। अनि जब एयरपोर्टमा किनभने हामी आउनुभन्दा अगाडि चाहिँ फेरि मिडियाले एकदमै नराम्रो न्युजहरू बाहिर ल्याएरछ होइन, बम्बईको बेसियाहरू आउँदैछ, एचआइभीको पोगो भित्रिँदैछ, यस्ता यस्ता खालका न्युजहरू। अनि एयरपोर्टमा ल्यान्ड गर्ने बेलामा चाहिँ अब धेरै होइन अब पत्रकारहरू मान्छेहरूको जमा त्यत्तिकै ठुल्ठुलो क्यामेरा, अनि हामीले चाहिँ एकाएक खुसी जुन खुसी थियो हामीमा आफ्नो जन्मभूमि जाँदैछौँ होइन अनि आफ्नो राजधानीमा पुग्दैछौँ भन्ने जुन खुसी थियो त्यो पलभरमै दुःखमा बद्लियो। अनि हामी रुवावास गर्न थाल्यौँ, बेकार आएछौँ होइन, अब यिनीहरूले फोटो खिच्छ मिडियामा दिन्छ सबैले चिन्छ हामी घृणाको पात्र हुन्छ भन्ने खालको भयो। तर पनि प्लेनमै बस्न दिने अवस्था थिएन त्यहाँबाट निस्किनलाई। अनि हामीले के भन्यौँ भने जसले जे गरे पनि फोटो खिचे पनि भिडियो बनाए पनि फेस चाहिँ नचिनिने गरी हातले चाहिँ छोपेर
निस्किनुपर्छ भनेर हामी इमिग्रेसनमा आयौँ। अनि त्यहाँ आउँदाखेरि पनि सातवटा संस्थाहरूले चाहिँ मेरोमा यतिजनाको क्षमता होइन भन्यो, अनि हामी बाह्रजना चाहिँ एकदम मिल्थ्यौँ कि हाम्रो चेम्बुरको सेल्टरमा जहाँ बसेका थियौँ, अनि बाह्रजनाको चाहिँ एकअर्काको केस स्टडी पनि थाहा थियो। अनि बाह्रजना चाहिँ जहाँ गयो भने एकै ठाउँमा जाने भनेको थियो, अनि हामीलाई त्यहाँ डर भयो यिनीहरू छुट्याइदिन्छन् भन्ने। अनि त्यस पछाडि हामीले के भन्यौँ भने बाह्रजना हामीलाई तपाईँहरूको क्षमता कति छ थाहा छैन होइन, बाह्रजना छुट्टिन चाहँदैन, जुन संस्था लानुहुन्छ एउटै संस्थामा लगिदिनुहोस् भनेर चाहिँ उहाँहरूलाई भनेपछि, होइन भने तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ किनभने तपाईँहरूले नेपाल टेकाइदिनु भयो भनेपछि त्यसो भए म लान्छु भनेर ओरेको डाक्टर रेणुराज भण्डारीले चाहिँ अनि उहाँको सेल्टर होममा ल्याउनु भयो। त्यसपछि बिस्तारै बित्यो, तपाईँ शक्ति समूहमा पनि आबद्ध हुनुभयो, 23 वर्ष काम गर्नुभयो त्यसमा। त्यसपछि अहिले तपाईँको सुनिता फाउन्डेसन आफ्नै हजुर हजुर